सबैमा एकमुष्ट सम्बोधन मेरो दुईटा गजल छ र मेरो पहिलो गजलको शेर यसरी सुरु हुन्छ बरु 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 मूर्खले बुझेको छ ताकत विचारमा छ बरु मूर्खले बुझेको छ ताकत विचारमा छ विद्वानले सधैँ यही सिकायो हतियारमा छ विद्वानले सधैँ यही सिकायो हतियारमा छ जानेहरू नदी तरेर कहाँ कहाँ पुगिसके जानेहरू नदी तरेर कहाँ कहाँ पुगिसके तारिदिने बुढो माझी अझै किनारमा छ तारिदिने बुढो माझी अझै किनारमा छ विद्वानले सधैँ यही सिकायो हतियारमा छ जसले समयलाई आफ्नो दास बनाए मानेनन् तिनीहरूले भाग्य निधारमा छ विद्वानले सधैँ यही सिकायो हतियारमा छ नगरवधुको राय प्रेम चाहिए घर जाऊ नगर वधुको राय प्रेम चाहिए घर जाऊ त्यो मसँग न मसँग छ न यो कुनै बजारमा छ विद्वानले सधैँ यही सिकायो हतियारमा छ कसले देला न्याय अब मेरी आमालाई मेरा बाको हत्यारा आज सरकारमा छ मूर्खले बुझेको छ ताकत विचारमा छ विद्वानले सधैँ यही सिकायो हतियारमा छ धन्यवाद मेरो पहिलो गजल यहाँ सकिन्छ र म दोस्रो गजल चाहिँ लयमा गाउन गइरहेको छु यति ठुलो मासमा पहिलो पटक गाउँदैछु यदि म नर्भस भएँ बिर्सिएँ भने म माफी चाहन्छु है त यो चाहिँ लयमा गाउँदैछु म यो चाहिँ एकदम अपोजिट भावार्थको छ सिसाले पत्थर तोडे के होला सिसाले पत्थर तोडे के होला कैचीले फाटेको जोडे के होला कैचीले फाटेको जोडे के होला ए जुन तार तैले यो पनि सोच्नु यो चाहिँ म हरेक पिताहरूलाई समर्पित गर्न चाहन्छु ए जुन तार तैले यो पनि सोच्नु ए जुन तार तैले यो पनि सोच्नु ए जुन तार तैले यो पनि सोच्नु आकाशले साथ छोडे के होला सिसाले पत्थर तोडे के होला घमण्ड गर्छस् केमा गन्तव्य घमण्ड गर्छस् केमा गन्तव्य यात्रीले बाटो मोडे के होला सिसाले पत्थर तोडे के होला म यो शेर चाहिँ अबको शेर हरेक छोरीहरूलाई समर्पित गर्न चाहन्छु मालीले सधैँ गोडेको नै छ भमराले फुल गोडे के होला सिसाले पत्थर तोडे के होला लाजले घुङ्घट ओढी छोप्रिए लाजले घुङ्घट ओढी छोप्रिए
घुंघट ले लाज ओढ़े के होला, घुंघट ले लाज ओढ़े के होला, घुंघट ले लाज ओढ़े के होला। धेरै धेरै धन्यवाद, थैंक यू वेरी मच। र यसपछि मेरा आनन्दमय मित्र निकै राम्रा कवि म फणेन्द्र भट्टराईज्यूलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु आफ्नो कविता लिएर। धन्यवाद।